नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी मुलुकको राजनीतिक अवस्था तरल खालको रहेको छ अहिले पनि यसै भन्ने खालको अवस्था बनेको छ नि र प्रमुख राजनीतिक दलहरू जो संविधान जारी गर्नको लागि एक भएका थिए र त्यस्तो विषम परिस्थितिमा पनि उनीहरूले घरेलु वातावरण बाह्य वातावरण दुवैलाई चिरेर संविधान जारी गर्नको लागि समर्थ भएका थिए त्यति बेला देखाएको एकता यति बेला दुर्लभ बन्न पुगेको छ त्यस्तो खालको एकता संविधान जारी भइसकेपछि देखिएको छैन र अहिले संविधान कार्यान्वयन गर्नको लागि हामी एक हुनुपर्छ भनेर उनीहरू भनिरहेका छन् तर यो भनेर भन्दाखेरि तीन प्रमुख राजनीतिक दलहरू बिचको सम्बन्ध खास मिठो खालको देखिएको छैन हुन त देखिँदाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र सरकारमा छन् तर यी दुईवटा सरकारमा सहयात्रा गरिरहेका राजनीतिक दलहरूको बिचको सम्बन्ध पनि खास मिठो देखिएको छैन यसबिचमा थोरै मनमुटाव भएको मन दुखाएको कुराहरू सार्वजनिक भइ नै रहेका छन् प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेससँगको सरकारको सम्बन्धको बारेमा जगजाहिर भएको विषय नै हो यी र यस्ता विषयहरूले संविधान कार्यान्वयन गर्नको लागि कति जटिलता ल्याउँछ होला त त्यसपछि जनताले हरेक दिन भोग्नु परेको समस्याहरूको बारेमा समाधान गर्नको लागि सरकारको भूमिका कुन तहको रहेको छ त ऊ वास्तवमै सुशासन दिइरहेको छ गरिरहेको छ वा भाषण र हँसी मजाकमा मात्रै समय व्यतीत गरिरहेको छ आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ गङ्गालाल तुलाधर स्वागत छ धन्यवाद अब सरकारमा पनि भएको नाताले तपाईँले हेर्दाखेरि चाहिँ अब हामीले गरिरहेका छौँ भनेर एउटा तर्कहरू आफ्नो ठाउँमा छ साँच्चै जनताको मनमुटु छामेर भन्दाखेरि चाहिँ उनीहरूले चाहे जस्तै गरी सरकारले काम गर्न सकिराखेको छ छैन किन छैन भन्दाखेरि जनताको अपेक्षा खास गरिकन संविधान बनिसकेपछि संविधान बनिसके पछाडि जनताको आकाङ्क्षा जनताको अपेक्षा उच्च रह्यो हाम्रा पारिस्थितिकीय बाध्यता एउटा सिचुएसन कम्पल्सन भनेर भन्छौँ हामी त्यो चाहिँ अर्को चिज रह्यो त्यसले गर्दाखेरि चाहिँ नि परिस्थिति सहज किसिमले अगाडि बढ्न सकेन जनताको अपेक्षा एउटा रह्यो सरकारले पुर्याउनु टार्न पर्ने एउटा खालको चाहिँ नि परिस्थिति रह्यो र त्यस किसिमको अपेक्षा र पुर्याउन टार्ने खालका रिसोर्सेसहरू र त्यस प्रकारको दृढ इच्छा शक्ति त्यसमा समस्या भयो त्यसले गर्दाखेरि जनताको अपेक्षा पुर्याउन सकेन सुरुवाती चरणमा त जनताको अपेक्षा पुर्याउन सकेन किनभने हामी अहिले एउटा विषम परिस्थितिबाट गुज्रिराखेका थियौँ सरकारले त्यसको सामना पनि गर्नु पर्यो होला त्यो छुट दियौँ हामी तर त्यसबाट पनि हामी मुक्त भएको र अब सहज अवस्थाबाट हिँडिसकेको सरकार सरल ढङ्गबाट अगाडि बढ्न थालेको पनि थुप्रै महिना भइसकेको छ त्यसपछि पनि सरकारले जनताको इच्छा बमोजिमको काम भनेको उनीहरूले जुन सुशासन खोजेका थिए कि जनतालाई दिनुपर्ने डेलिभरी चाहिँ सजिलो होस् सहज होस् सरल होस् भन्ने त्यो चाहिँ किन नसक्या होला त हरेक सरकारको परिवर्तन पछाडि जनताले गर्ने पहिलो अपेक्षा भनेर भनेको सुशासन नै हो कम्पेरिटिभली त्यो तुलनात्मक रूपमा अघिल्लो सरकारले भन्दा यो सरकारले चाहिँ दिनेछ अथवा यो सरकारले दियोस् भन्ने अपेक्षा हुन्छ सरकारका कार्यपद्धतिहरू कार्यशैलीहरू तौर तरिकाहरू त्यो पूर्ववर्ती सरकारकै जस्तो भयो भनेर भने त्यसले दिन खोजेका केही पनि चिजहरू जनताले पाएको जस्तो पनि हुँदैन र चाहिँ वास्तवमा यहाँले भन्नुभएको जस्तो त्यो डेलिभरी जुन ढङ्गले हुनुपर्ने हो त्यो ढङ्गले जाँदैन र हाम्रो के हो त भनेर भन्दाखेरि यहाँ सरकार चेन्ज भएर व्यक्तिहरू परिवर्तन भएर चाहिँ मान्छेले ठुलो अपेक्षा राख्दाखेरि अपेक्षा पुरा हुन नसक्नुको पछाडि हाम्रो देशको कर्मचारीतन्त्र हाम्रा कार्यपद्धतिहरू हाम्रा कार्यशैलीहरू हामीले अख्तियार गर्दै आएका ऐन कानुन नियम र निर्देशिकाहरू त्यसले जुन किसिमको चाहिँ एउटा परिस्थिति सृजना गर्छ त्यसले जस्तो सुकै चाहिँ दृढ इच्छा शक्ति भएको व्यक्ति प्रधानमन्त्री भएर पनि डेलिभरी राम्रो हुन सक्दैन त्यसै कारणले गर्दा हामीले पनि त्यो खालको विसङ्गति त्यो विडम्बना भोग्नु पर्यो हेर्दाखेरि चाहिँ पात्र चाहिँ परिवर्तन भएको हुन्छ अघिल्लो एउटा सरकार प्रमुख हुन्छ फेरि अर्को आउँछ जनतालाई अपेक्षा हुन्छ यसले चाहिँ केही गर्छ कि भन्ने तर वास्तवमा चाहिँ केही पनि नहुने तर अहिलेको सरकारलाई निश्चित रूपमा एउटा बेनिफिट अफ डाउट भन्छ शङ्काको लाभ भन्ने हो भने यो सरकारले प्रशस्त पायो हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुभयो उहाँ साह्रै एक प्रकारले भन्यो भने परिस्थितिका हिसाबले भाग्य पनि प्रधानमन्त्री भन्दा
केही अत्युक्ति नहोला उहाँलाई भूकम्प पछाडिको परिस्थिति जनताको एउटा सामाजिक सद्भाव चाहिँ एउटा बलियो किसिमले चाहिँ प्रगाढ किसिमले चाहिँ देखा परिरहेको एउटा परिदृश्य त्यस्तो बेलामा चाहिँ उहाँ प्रधानमन्त्री हुन पाउनुभयो र गर्दै हुनुहुन्छ हाम्रा प्रधानमन्त्रीले भन्ने खालको कुरा भयो अर्को एउटा चाहिँ हेर्दाखेरि चाहिँ त्यो नकारात्मकै भए पनि एउटा नेगेटिभ स्ट्रेस भनेर त्यसलाई भनौँ होइन नकारात्मक तनाव भनेर भनौँ कि भारतले सिर्जना गरिदियो उहाँको निम्ति यो पनि अर्को चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भने फलिभाव अर्को एक प्रकारले भनियो भनेदेखि उहाँको निम्ति चाहिँ सुगम परिस्थिति भनौँ न मुलुकका जनताहरूका लागि उहाँले डेलिभरी गर्नका निम्ति प्रशस्त समय पाउनुभएको हो र उहाँलाई एउटा अवसर के पनि पऱ्यो भन्दाखेरि उहाँको पालामा नगोई सडकमा उत्रियो होइन त्यो नाकाबन्दीको समय त अलिक विशेष खालको मैले भने सामाजिक सद्भाव यो अभूतपूर्व सामाजिक सद्भाव भूकम्प पछाडि ल्यायो यो नेताहरूको यही तालले हो भनेदेखि त भूकम्प नभए वास्तवमा संविधान अहिलेसम्म बन्थ्यो कि बन्दैन थियो शङ्काकै विषय भन्यो होइन भूकम्पलाई एउटा सकारात्मक एउटा चाहिँ के भन्दाखेरि जसकै दिउँ भनेर भन्दाखेरि यो मामाले भान्जा भेट्न जस्तो गरिकन आएको भूकम्प यसले धेरै मान्छे पनि मारेन खास गरिकन तिनवटा दललाई एक ठाउँमा ल्याएर उभ्याइदियो होइन मानिसहरूको सामाजिक सद्भाव एउटा प्रगाढ किसिमले एमाले काङ्ग्रेस कोही भन्न भनिकन अरबपति खरबपति र चाहिँ एउटा सडकपति सबैलाई बराबर किसिमले भूकम्प आइदिएका कारणले परिस्थितिले एक ठाउँमा हामी उभिन बाध्य भयौँ नेताहरू एक ठाउँमा उभिए र संविधान घोषणा भयो तर चाहिँ के भन्दाखेरि त्यस पछाडि संविधानको कार्यान्वयनको तहमा जुन प्रकारको चाहिँ खिचलो देखिरहेका छौँ लफडा देखिरहेका छौँ जुन समस्या देखिरहेका छौँ एकले अर्कालाई शङ्का गर्ने जो वातावरण पैदा भएको छ यसबाट हामी किन नभन्ने कि भूकम्प नआइदिएको भए संविधान पनि आउँदैन थियो होला भनेर त्यस पछाडिको अर्को कुरा भनेको त्यसले एउटा राष्ट्रिय सद्भाव राष्ट्रिय एकता र एक प्रकारले भन्ने हो भने नेपाल प्रतिको माया र चाहिँ एउटा सगरमाथाभन्दा उच्च एउटा देशभक्तिपूर्ण भावनाले गर्दाखेरि भारतले गरेको नाकाबन्दीको विरुद्धमा चाहिँ सयौँका सयौँ मानिसहरू भनेको मतलब 100% मान्छेहरू भारतले चाहिँ यो ज्यादती गर्यो भन्ने ठाउँमा आइपुग्यो त्यस कारणले गर्दा सडकमा ननिस्किने होइन एक प्रकारले सरकारको विरुद्धमा नारा त्यसको लाभ नगर्ने त्यसको लाभ मैले भनिहालेँ शङ्काको लाभ भनौँ न एक प्रकारले यी जम्मै परिस्थिति त्यो सरकारको लागि त्यो चाहिँ यस्तो धेरै फेभर भयो उहाँको पक्षमा कि जनताले उहाँलाई दिए सरकारले केही गरेन नगर्दाखेरि पनि सद्भाव रहिरह्यो मानेमा कि जनताले डेलिभरी दिनसक्छ जनताले ठुलो सकस बिहोरेको थिए नि र पनि सद्भाव त प्रकट गरिरहे एउटा ऐक्यबद्धता पनि जनाइरहे त त्यसपछि त सरकारको दायित्व हो नि त सहज अवस्थामा असहज अवस्थामा जनताले सरकारलाई साथ दिएपछि सहज अवस्थामा त सरकारले असहज अवस्थामा रहेका जनतालाई साथ दिनुपर्ने नि बिल्कुल साथ दिनु आज आएर झन्डै 6-7 लाख ती भूकम्प पीडितहरूमध्ये झन्डै 25,000 मानिसले मात्रै पहिलो चरणको सम्झौता गरे भनेर भर्खरै मात्रै डेटाहरू सार्वजनिक भएको छ यो व्यवस्था यो तबरको चाहिँ व्यवस्थाको अर्थ चाहिँ के नि दुईवटा कुरा एकदमै म स्पष्ट रूपमा भन्न चाहन्छु हामी कहाँ चाहिँ के भन्दाखेरि नि हल्ला चलिसके पछाडि कामकाज ठप्प गर्ने देश रहेछ यो होइन वैशाखतिर चाहिँ सरकार ढल्छ अरे भन्ने हल्ला भयो प्रचण्डजी र चाहिँ शेरबहादुर देउवाको बिचमा चाहिँ एउटा गजबको साँठगाँठ भएको छ अरे अनि प्रधानमन्त्री चाहिँ प्रचण्ड बन्ने सरकारमा देउवा अर्थात् नेपाली काङ्ग्रेस पनि सामेल हुने र चाहिँ अब नेकपा एमाले चाहिँ प्रतिपक्षमा बस्ने भयो अरे भन्ने हल्ला चलिसके पछाडि हल्ला चल्नुभन्दा एक हप्ता 15 दिनदेखि हल्ला चलिसके पछाडि अर्को एक हप्ता 15 दिनसम्म चाहिँ परिस्थिति केही पनि अगाडि नबढ्ने खालको रह्यो मैले अघि भने नि हाम्रा पद्धति हाम्रा तौर तरिका हाम्रा काम गर्ने शैलीहरू हाम्रा ऐन ने कानुन भनेको त्यो सरकार ढल्दैछ भने हल्लाले त्यति हेम्पर गर्छ त्यति गर्दो रहेछ गर्नुहुन्न यस्तो कुराहरू सामान्यतया जिम्मेवार कुनै पनि पार्टी त्यसमा पनि राजनीतिक दल मुख्य राजनीतिक दलहरू त्यसमा पनि सत्ताका साझेदार दलहरूले यस्तो खालको बेला बेलामा यस्तो केटकेटी खालको काम गरे जस्तो तरिकाले पटक पटक गर्नुहुन्न पहिला मैले भनिहालेँ सरकारको नीति कार्यक्रम आउनुभन्दा ठिक अगाडिको परिस्थिति थियो होइन त्यो बेला त्यस्तो हल्ला भयो अहिले बजेट पास भएको छ अहिले पनि चाहिँ तपाईँको वातावरण फ्रेजाइल भएर गएको छ अहिले पनि उहाँहरू भनिदिनुहुन्छ नि खास गरी माओवादीको अध्यक्षकै भनाइ के छ भने बजेट पास भए लगत्तै सहमतिको सरकार बन्ने प्रक्रिया आरम्भ हुन्छ भनेर उहाँले जुन भनिराख्नु भएको छ त्यो त सरकार चाहिँ बडा हल्लिसकेको छ अब अहिले सरकार वास्तवमा हल्लाइएको छ सरकार आफै त हल्लिँदैन
केपी ओली भनेर भनेको एउटा दृढ इच्छा शक्ति भएको चाहिँ नि पुरै फलामी अडान भएको मान्छे रहेछन् र परिस्थितिले त त्यो देखिएको छ उनको चाहिँ नि मतलब चाहिँ त्यो अनुहारबाट देखिने खालका अभिव्यक्तिहरू जो चाहिँ भन्छौँ नि हामी त्यो उनबाट अध्ययन गर्न सक्छौँ हामी पढ्न सक्छौँ कि सरकार हल्लिएको छ कि छैन भनेर तर सरकार नहल्लिए पनि उहाँका संयन्त्रहरू हल्लिसकेका छन् र त्यसले काम गर्दैन र आई प्रधानमन्त्रीको फेसियल एक्सप्रेसन चाहिँ बडा दृढ नै देखिन्छ तर उहाँको संयन्त्रहरू चाहिँ बिस्तारै त्यसले सघाउ नगर्ने काम नगर्ने किनभने यो सरकार ढलिहाल्छ भन्ने तरिकाले अब यसको मतलब के त वास्तवमै सरकार अब कमजोर भइसकेको छ त्यसपछि छैन मेरो विचारमा दुईवटा कारणले छैन भन्छु एउटा कारण के हो भन्नुहुन्छ भनेर भने नौबुधे र चाहिँ भद्र सहमतिको कुराहरू यदि तिन भद्र सहमति तिन बुधे भद्र सहमतिको कुरा सही हो भनेर भने होइन नौ बुधे त कार्यान्वयनकै क्रममा छ नौ बुधे कार्यान्वयनकै क्रममा छ यो वैशाखमा भएका कुराहरू हुन् प्रचण्डजीले त्यो चाहिँ के भन्दाखेरि कार्यान्वयनको स्थिति के छ प्रगतिको समीक्षा गरे भइगयो भन्ने मलाई लाग्छ उहाँले त्यो प्रगतिको समीक्षाको लागि त प्रधानमन्त्रीसँग पटक पटक मिटिङ गर्नुभयो नि होइन र मिटिङ गरेर निस्किसकेपछि उहाँले प्राप्त गरेको परिणाम भने त शून्य हो अब त्यो चाहिँ वास्तवमा अलिकति मलाई पनि त्यो ठिक लागिरहेको छैन उहाँको यस्तो यस्तो किसिमको तरिकाले उहाँले पटक पटक सम्पर्क गर्न जाने सल्लाह गर्न जाने अथवा चाहिँ प्रधानमन्त्रीले बोलाउने होइन अनि प्रचण्डजी चाहिँ हाजिर हुने कुराकानीहरू गर्ने अनि निराश भएर फर्किनेमा कि त चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रचण्ड भनेको केही होइन भनेर चाहिँ उहाँले चाहिँ हेपिराख्नु भएको छ होइन कि चाहिँ भनेर भने प्रचण्डजीले चाहिँ आफ्ना माग अडानहरूलाई उचित ढङ्गले प्रस्तुत गर्न सकिराख्नु भएको छैन र उहाँ चाहिँ काहीँ चाहिँ के भन्दाखेरि दुईवटा नाउँमा खुट्टा हालेको जस्तो नेपाली काङ्ग्रेसतिर एउटा खुट्टा एमालेतिर एउटा खुट्टा भएर बसिरहेको जस्तो र चाहिँ एक प्रकारले कता कता आफैभित्रबाट अविश्वास पैदा भइरहेको जस्तो यी दुईवटा कुराले भन्दा फरक अर्को कुराले काम गरिरहेको जस्तो मलाई लाग्दैन कमजोरी चाहिँ भएको छ दुई तर कमजोरी दुवैतिर तपाईँलाई शङ्का लागेको छ होइन तर एउटा सिधा कुरा हेरी जस्तो वैशाख 23 गते तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो नौ बुँदे जुन सहमति भयो त्यो नौ बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने अबको पालो भने त सरकारको छ र त्यसको नेतृत्व प्रधानमन्त्री केपी ओलीले गरिराख्नु भएको छ र त्यो प्रक्रिया अघि नबढेको देखेपछि त प्रक्रिया जतिसुकै अगाडि नबढेको जस्तो देखिए पनि नौ विधाभित्रका कति चिजहरू सरकारको नीति कार्यक्रमबाट एड्रेस भएका छन् कति चिजहरू बजेटबाट एड्रेस भएका छन् र भोलि कार्यान्वयनमा गएपछि देखिने कुरा हो जहाँसम्म म एउटा प्रसङ्ग तपाईँलाई सुनाउन चाहन्छु त्यो चाहिँ धेरै गाह्रो छ त्यो गाह्रो भनेको के हो भने मान्छेको मनसाय मान्छेको अन्तर्मनका कुरा म के प्रसङ्ग यहाँ ल्याउन चाहन्छु भनेर भने कृष्णबहादुर महाराजजीले जब सदनमा बोल्ने चाहिने मौका पाए उनले बोले बोल्दाखेरि के सरकारमा हामीले बसेको जस्तो अनुभूति भइराखेको छ हामीलाई हामी अनुभूति कसरी गर्ने जब सरकारमा छौँ सरकारकै हामी सरकारमा हुँदाहुँदै हामी जेल जाने खालको स्थिति बनिसक्यौँ अनि के हामी जेल जाने त्यसबाट के बुझिन्छ भने यो धेरै अर्थपूर्ण कुरा हो अर्थपूर्ण कुराहरू दुईवटा कुरामा एउटा चिज कृष्णबहादुर महाराजी स्वयं आफै चाहिँ के भन्दाखेरि हिजो पार्टीको साह्रै ठुलो मान्छे भएर अहिले पनि हुनुहुन्छ जो लडाकु व्यवस्थापन गर्ने सन्दर्भमा उहाँले चाहिँ नि जुन सरकारको ढुकुटीबाट लिएका पैसाहरूको फर्स्यौ ठिक ढङ्गले गरेको छैन भनेर भन्ने चर्चाहरू जो बाहिर आएका छन् र त्यसबाट कता कता खेदिएको कता कता डराएको म प्रति चाहिँ काहीँ केही पूर्वाग्रहबाट यो चिज हुन्छ कि भन्ने मानसिकताबाट त्यो साइकोलोजीले काम गरेको देख्छु अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको द्वन्द्वकालीन मुद्दाहरू उठाएर होइन उहाँले के पटक पटक भन्नुभएको छ भनेर भने एमालेका मान्छेहरूले गाउँ गाउँ जिल्ला जिल्लाहरूमा अनि हामीलाई कारवाही गर्नुपर्छ भनेर माग गरिँदैछ जबकि सरकारमा बस्ने त्यस प्रकारको माग गर्ने यो कसरी चाहिँ यस्तो खालको विरोधाभासपूर्ण कुरा भयो यो कुरा हुनु भएन नि त्यस कारणले सत्तामा बस्दाखेरि त सत्तामा बसेको जस्तो ढङ्गले जानु पऱ्यो नि भन्ने खालको कुरो त्यसैले मेरो विचारमा चाहिँ कुरो के हो भनेदेखि यी दुइटै मुद्दाहरू यस्ता जटिल छन् त्यसमध्येको दोस्रो मुद्दा तपाईँले भन्नु भने युद्धकालीन शान्ति प्रक्रियासँग जोडिएको पक्ष त्यसमा माओवादीको अर्को शङ्का के पनि रहेछ भने एमाले यसमा जानी जानी अन्तर्द्वन्द पनि चर्काइराखेका छ र आफ्ना मान्छेहरू खास गरी एनजिओसँग सम्बद्ध भएका या अरू त्यस्ता मान्छेहरू लगाएर मुद्दाहरू पुनर्जीवित गर्ने नभएदेखि मुद्दा हाल्ने र फसाउने काम गरिराखेको छ भन्ने उहाँहरूको बुझाइ रहेछ मैले पनि सुनेको छु उहाँहरूकै मुखबाट सुनेको छु मलाई सुनाउनु भएको छ र नेकपा एमालेसँग कोही मान्छेहरू कोही व्यक्तिहरू निकट हुनसक्छ कुनै संस्थाहरू निकट हुनसक्छ तर नेकपा एमालेको आधिकारिकता त्यसमा खोज्नुहुन्न
नेकपा एमालेले संस्थागत रूपमा त्यो काम गरिरहेको छ कि छैन भन्ने खालको कुरा हो मेरो विचारमा सत्ता साझेदार शक्तिका नाताले त्यो नेकपा एमाले बसिरहेको हुनाले नैतिकताका हिसाबले पनि त्यो कुराकानी गर्दैन नेकपा एमाले दोस्रो कुरो नेकपा एमालेको प्राविधिक हिसाबले पनि नेकपा एमाले त्यो काम अहिले उठाउने कुरा होइन किनभने सत्य निरूपण आयोग भनेको छ होइन अर्को बेपत्ता छानबिन आयोग भनेको छ आयोगलाई संवैधानिक अधिकार प्राप्त छ उसले काम गरिरहेको छ त्यसमा अनि यस ढङ्गले चाहिँ प्रभाव गर्नुपर्ने के जरुरत तर त्यही यही कुरा चाहिँ नबुझेको कुरा के छ भने सत्य निरूपण आयोग पनि बनेको छ बेपत्ता आयोग पनि छ हामीसँग सर्वोच्च अदालत पनि छ कति मुद्दाहरू त्यहाँ विचाराधीन पनि रहेका छन् र पनि 23 गते भएको 9 बुँदे सहमतिले के भन्छ भने कतिपय मुद्दाहरू फिर्ता गरिने छन् भनेर भन्छ त्यसले यो कुरा त्यति बेला नेकपा एमालेलाई थाहा थिएन त्यसैले त सत्ताको एउटा असाध्य अप्ठ्यारो र चाहिँ तपाईँको डरलाग्दो बाटो भनेकै सत्ताका पक्षधर पार्टीहरूका गुनासा र ग्रिभान्सेजहरू हुन् तिनीहरूलाई ठिक ढङ्गले एड्रेस गर्न सकिएन भनेर भने सत्ता हल्लिन्छ सत्ता ढल्न सक्छ र एक प्रकारले भन्यो भने त्यो नेकपा एमालेको चाहिँ त्यो बुताभित्र पनि छ जस्तो मलाई लाग्दैन त्यो त्यसो भए 23 गते भएको वैशाख 23 गते भएको सम्झौता भनेको चाहिँ सरकार ढल्छ भन्ने त्यो हसास मानसिकताबाट गरिएको सम्झौता मात्र हो त्यो निश्चित रूपमा यो कसैले चाहिँ के भन्दाखेरि यसलाई ढाकछोप गर्न जरुरी छैन फेरि पनि हेरिराख्नुहोस् अहिले सरकार त ढल्दैन तर नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँग वा नेकपा एमालेको नेता अध्यक्ष देशका प्रधानमन्त्री केपी ओलीसँग एउटा बार्गेनिङ गरिराखेका छ कि त सत्तालाई अगाडि बढाउने हो भनेदेखि माओवादीका केही फेरि पनि 9 बजी होइन अब 13 बजी आउँछ कि अथवा चाहिँ बाँकी रहेको बुधाहरू घटाएर 6 बजी अथवा चाहिँ 5 बजी आउँछ मलाई थाहा छैन तर अर्को सम्झौता गर्नुपर्ने खालको स्थिति हुनसक्छ त्यो सम्झौताले मुलुक बर्बादमा पर्ने खालको स्थिति भयो भने अघि भन्नुभयो जस्तै जनतालाई डेलिभरी गरिदिने खालको कुरा सर्भिस डेलिभरीमा त्यसले आघात पार्ने खालको कुरा भयो भनेर भने त्यो एक प्रकारले भनियो भने फेरि पनि सत्ता त बन्ला सत्ता त केही समय तर दुर्गति उही हुन्छ यहाँनिर अर्को पनि मैले तपाईँलाई जान्न खोजेँ तपाईँले बडा चाहिँ प्रश्नसँग भनिराख्नु भएको छ यो मानेमा सोध्दैछु कि त्यो जुन सम्झौता भयो नि 23 गते कतिपय मानिसहरू एमालेसँग सम्बद्ध कतिपय एमालेकै नेताहरू पनि त्यसमा मन ठुस्काइरहेको हामी पाउँछौँ कि उहाँहरू मुद्दै फिर्ता लिने कुरा त कसरी एउटा पार्टी बिचको सम्बन्ध त्यही त भएकै आधारमा कसरी सम्झौता गर्न सक्छन् सम्झौता गर्नेहरूलाई सम्झौता गर्ने को को थिए त्यसका सिग्नेचरहरू को को हुन् होइन यहाँले अर्को पटक उनीहरूलाई पनि सोध्नु होला तर बाहिर चाहिँ देख्ने देखि जान्ने साक्षीका हिसाबले एउटा जिउँदो साक्षीका हिसाबले मलाई सोध्नुभयो भने म पनि त्यसलाई ठिक भन्दिनँ त्यसलाई परिस्थितिको बाध्यता मात्रै भन्छु होइन त्यसो नगर्दा सरकार तुरुन्तै ढल्छ होइन अब एग्रेसिभली चाहिँ प्रचण्डजीले अर्को कदम चाल्नुहुन्छ त्यो चाहिँ झन् दुर्भाग्यपूर्ण कुरो हुन्छ होइन धेरै नै धेरै दुर्भाग्यपूर्ण हुन्छ नेपाली कङ्ग्रेसको निम्ति पनि त्यो वास्तवमा सहज हुने कुरा होइन मान्दिनका लागि भन्दिनका लागि गर्ने एउटा चिज हो तत्कालका लागि तर कार्यान्वयन भनेर भने दुईवटा दलका बिचमा बसेर सत्य निरूपण आयोगले गर्ने कुरा सम्झौता अनि त्यस पछाडि बेपत्ता छानबिन आयोगले गर्ने खालको कुरा उनीहरूले गरेर हुन्छ त्यसो भए ती बेपत्ता आयोग र सत्य निरूपण आयोगको के मतलब हो त त्यस कारणले गर्दा यस्तो खालको चुनौती सोझै चुनौती पुग्ने खालको कुराहरू हिजोको सम्झौताका बुदाहरूमा त्यस्ता उल्लेख गर्नु हुनु हुँदैन थियो भइसके पछाडि चाहिँ नि अब कार्यान्वयन भएन यो भनेर के अरे अडङ्गा सिर्जना गर्न त मिलिगयो अब अहिले माओवादी केन्द्रको सबभन्दा ठुलो अडङ्गा के हो भनेर भने केपी ओलीजी तपाईँले इमान्दारितापूर्वक यो चिज गर्नु भएन म भन्छु केपी ओलीजीको मात्रै चाहिँ के भन्दाखेरि यो के अरे बुताभित्रको कुरा थियो माओवादी केन्द्रको गृह मन्त्रालय छ नि उसले कति गर्न सक्छ त त्यसो भए शक्तिजी त गृहमन्त्री हुनुहुन्छ त्यहाँ चाहिँ उहाँहरूका परिस्थितिकै बाध्यता उहाँहरूलाई के छ त्यस कारणले तर उहाँसँग एउटा उहाँहरूसँग एउटा त्यो ब्ल्याक एन्ड व्हाइट एउटा पेपर के हात लाग्यो भने एमाले प्रतिबद्ध भयो त्यो मुद्दाहरू 9 मुद्दामा र हामी कार्यान्वयन गर्छौँ भनेर त्यहाँ हस्ताक्षर गरिएको छ प्रधानमन्त्रीको हस्ताक्षर छ एमालेको अध्यक्षको हस्ताक्षर छ अब त्यही कुराको आधारमा माओवादीले एमालेलाई या भनौँ अहिले सरकारको नेतृत्व गरिरहेको पक्षलाई यो कार्यान्वयन गर्नुहोस् भनेर भनिरहेको छ यो वास्तवमा अब एमाले इमान्दार भनियो भनेदेखि कार्यान्वयन गर्नुपर्ने भयो तर उसको मात्रै मुद्दाभित्र रहेन तपाईँले भनिहाल्नु भयो अब म एउटा के भए ठगिने पालो अब त्यसपछि माओवादीको आयो ठगिने भन्दा पनि नि
ठगिने भन्दा पनि वास्तवमा यसको कार्यप्रक्रियाहरूलाई अगाडि बढाउने कुरामा सहजीकरण गर्ने खालको कुरामा हामीले यदि उपयुक्त किसिमको चाहिने संसदबाट ऐन बनाउन जरुरी छ यी चिजहरूलाई सम्बोधन गर्ने हो भने हामी त्यो काममा लाग्ने हो होइन भनेर भने त अहिले नै ल जस्तो उदाहरणको लागि एकदमै सहज कुरा के छ भनेर भने नौ बुधे एमाले पालन गरेन तीन बुधे भद्र सहमति हो त्यो पनि होइन भन्छ त्यसकारणले अब बजेट पारित हुन् बेलासम्म चाहिँ नै हामी सरकारमा बस्दैन भन्ने कुरा थियो अब हामी स्वतन्त्र भएका छौँ अब चाहिँ हामी हिँडिदिन्छौँ भनेर कथम कदाचित माओवादीले हिँड्नुभयो अरे देशको प्रधानमन्त्री प्रचण्ड नै हुने गरिकन शेरबहादुरजीले नेपाली कङ्ग्रेसले चाहिँ सपोर्ट गर्यो अरे अरू साना दलहरूले पनि गरे अरे उहाँ नै त्यो ठाउँमा पुग्नु भयो भनेर भने पनि के अहिलेकै परिस्थितिमा उहाँले तत्काल त्यो गर्न सक्नुहुन्छ म भन्छु किमार्थ सक्नुहुन्न किनभने संवैधानिक व्यवस्था एउटा छ कानुनी जटिलताहरू अर्का छन् राजनीतिक समझदारी अर्को छ त्यस कारणले अर्को चाहिँ अर्को परिस्थितिको नि कुरा गरौँ मानिलिउँ तपाईँले अहिले भनेकै इक्वेसन काम लाग्यो मानिलिउँ यो सरकार ढल्यो अरे अर्को बनेर प्रचण्डजी नै प्रधानमन्त्री हुनु पऱ्यो मानिलिउँ त्यति बेला एमाले अहिले माओवादीसँग गरेको जुन सम्झौता छ नि नहुँदै त्यसमा ऊ कार्यान्वयन गर्नको लागि प्रतिबद्ध हुन्छ कि यो उहिलेका कुरा खुइले भनेर एमाले अन्त्यतिर हिँड्छ मलाई त्यहाँसम्म चाहिँ अहिले नि हामी पुगिराख्नुपर्छ मलाई जस्तो लाग्दैन सहमति सम्झौता यति बेलासम्म चाहिँ लागु हुने कुरा हो कि दुई पक्षले जति बेलासम्म त्यसलाई मान्ने भन्छ एक पक्षले भड्केर हिँडिसके पछाडि त्यही दिनदेखि तुइन्छ बाबा नौ बजे सम्बन्धी केही पनि रहँदैन त्यसले कार्यान्वयन गर्नुपर्ने खालको औचित्य उसले नदेखेर हिँडिसके पछाडि अर्को पक्षले त्यसलाई कार्यान्वयन गर्नुपर्छ के खाँचो हुन्छ त्यसमा के जरुरत तोडिन्छ तोडिन्छ त्यस कारणले गर्दाखेरि यो नतोडिनुहोस् भनेर भन्न खातिर के हो त कुरा भनेर भन्दाखेरि म तपाईँसँग एकदमै इमान्दारितापूर्वक के कुराकानी गर्न चाहन्छु भनेर भने यस्तो खालको कुराले हुँदैन नेपाली कङ्ग्रेसलाई बाहिर राखेर वा नेपाली कङ्ग्रेसभित्र आएर हामी बाहिर बसेर यो मुलुकमा कहिले पनि कल्याण हुँदैन मुलुक जनताहरूले दिएको म्यान्डेट पनि त्यो होइन गल्ती हिजो भयो हामी जानेरबाट गल्ती छ भयो त्यसलाई चाहिँ स्मरणमा लिएर त्यहीँबाट सच्याउनुपर्छ भन्ने मलाई लाग्छ र अब राष्ट्रिय सहमतिको सरकारको कुराकानी गर्ने हो भने हो यो राष्ट्रिय सहमतिको सरकारको लागि चाहिँ दुईवटा पक्षले बोलिरहेको हामी सुन्छौँ तपाईँहरूकै भित्र माधव नेपालहरूले कुरा बोलिराख्नु भएको छ उहाँले बारम्बार बोलिराख्नु भएको छ यता प्रचण्डजी यो कुरा बोलिराख्नु भएको छ अब बन्ने अब प्रधानमन्त्री भनिदिनुहुन्छ यही सरकारलाई सहमतिको सरकार बनाउन उहाँको भनाइ छ अब यो बिचको बाटो चाहिँ के त त्यसो त्यो उहाँले भनिराख्नुपर्छ यो निरन्तर भनिराख्नुपर्छ त्यति बेलासम्म भनिराख्नुपर्छ जति बेला उहाँ रहिरहनुहुन्छ बाध्यता हो यो बाध्यता हो त्यो कुर्सीले भन्नै पर्छ नि त्यो उहाँले होइन अब त्यो चाहिँ त्यस्तो अन्यथा त्योभन्दा फरक भन्ने होइन तर कुरा चाहिँ के हो भन्दाखेरि मेरै नेतृत्वमा होइन मात्रै चाहिँ के भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार हुन्छ अन्यथा हुँदैन भनेर उहाँले भन्नु मिल्दैन उहाँले त्यो भन्नु हुँदैन र अहिले उहाँले भन्नु खोज्नु भएको कुरो त्यो पनि होइन र राष्ट्रिय सहमति हो भनेर उहाँले मोटो अर्थमा मेरै नेतृत्वको सरकारले आम कुरा हो प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्नु भएको छ यत्रो लोकप्रिय हुनु भएको छ अहिले एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ नि उहाँमा एक प्रकारको चाहिँ एउटा विजय चाहिँ भाव चाहिँ यसरी प्रकटीकरण भइराखेको छ कसैले चाहिँ दम्ब पनि भन्न थालेर होइन अब त्यो शब्द आफ्नो त्यो दम्ब त्यहाँसम्म त नजाऊ अब उहाँले नै त्यसलाई दम्बका रूपमा लिनुभएछ कुनै दिनै भनेर भने त्यो बेग्लै कुरा हो तर एउटा चिज एउटा स्वाभिमानको मुद्दामा उहाँले जुन किसिमको उचाइ प्राप्त गर्नुभयो उहाँ वास्तवमा अतुलनीय छ केपी ओलीकै नेतृत्वमा चाहिँ सहमतिको सरकार बन्न नसक्ने कारण चाहिँ के रहेछ त्यो त मानिदिनु पर्यो नि अब त्यहाँ चाहिँ के भन्दाखेरि अब पात्रहरू त अरू छन् होइन मुख्य पात्रहरू प्रचण्डजी शेरबहादुरजी हुनु पर्यो अब एउटा चाहिँ चिज यस्तो गर्न सकिन्छ वास्तवमा उहाँहरूले काले काले मिलेर खाउँ भाले भन्ने जस्तो तरिकाले जाने हो भने चाहिँ तिनजनाले प्रधानमन्त्री 2074 चाहिँ मार्च 7 गतेसम्म नि मिलेरै खान सक्छन् एक प्रकारले हो भने पाले पालो छ महिना एउटाले छ महिना किन भन्नु पर्यो तिनवटा चुनावको त घोषणै भइसकेको छ होइन तिन खालको चुनावको त घोषणै भइरहेको छ एउटा स्थानीय चुनावको कुरा छ एउटा प्रादेशिक चुनावको कुरा छ अर्को प्रतिनिधि एउटा चाहिँ प्रतिनिधि सभाको अथवा चाहिँ सङ्घ केन्द्रको कुरा छ त्यसमा चाहिँ अहिले बसिराख्नु भएको छ प्रधानमन्त्रीज्यू होइन उहाँले चाहिँ यहाँले भन्नुभएको छ सर्भिस डेलिभरीका कुरा मुलुकको वातावरण सहज भयो भने यो अहिलेको सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन हुने सिलसिलामा संविधानको बहुत संवेदनशील पक्षहरू चाहिँ कार्यान्वयन हुन्छन् हेर्नुहोस् त्यो कार्यान्वयनको पहिलो तहमा उहाँले नेतृत्व गर्ने कुरा हो
स्थानीय सरकारको नेतृत्व केपी ओलीको नेतृत्वमा गर्दिने त्यो यहाँनिर एउटा प्रादेशिक यहाँ पनि एउटा कन्फ्युजन र स्थानीय निकायको भनेको चाहिँ गाविसको कि गाउँपालिकाको अच्छा अब यहाँले चाहिँ बडो अर्को संवेदनशील कुराहरू उठाउनु भयो या कुरा मिल्दा गाउँपालिका र नगरपालिकाकै हो कुरा नमिल्दा अहिलेको एक्जिस्टिङ स्ट्रक्चरको हो अहिलेको एक्जिस्टिङ स्ट्रक्चरमा चाहिँ माओवादीको पनि कुरा मिलेन काङ्ग्रेसले पनि नाइँ भन्यो मधेसवादीले पनि नाइँ भन्यो यसमा भन्यो अब यसमा जिद्दी गर्नुको त अर्थ रहेन जिद्दी गर्नुको अर्थ हुँदैन जिद्दी गर्नुको अर्थ हुँदैन र हामीले के गर्नुपर्छ भन्दा छिटो हामीले साधन स्रोतले चाहिँ सम्पन्न गराएर अहिले जुन रिस्ट्रक्चरिङ कमिटी जुन समिति बनेको छ त्यसलाई चाहिँ नि के भन्दाखेरि समयमा चाहिँ नि प्रतिवेदन ल्याउने गरिकन यो कुरा बुझेँ मैले तपाईँको पहिलो तिन चरणको सुनाएको छ तिन चरणमा तिनवटा प्रधानमन्त्रीले आफ्नो आफ्नो गरे भइहाल्यो नि भन्ने कुरा मेरो कुरा किन सुन्छन् एउटा प्रस्ताव किन सुन्छन् मेरो कुरा सुने सुने बेसै भयो नसुने पनि उहाँहरूको कुरा भयो अर्को यसमा जोडिएको अर्को कुरा अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि सहमतिको सरकार र खास गरी प्रमुख तिनै दल नमिलिकन यहाँ केही हुनेवाला छैन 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 अब अहिले त्यसमध्ये एउटा नेपाली कङ्ग्रेस अहिले बाहिर छ सरकार छ उसँग सुविधाजनक अङ्क पनि छ काम पनि भएको छैन एउटा आजको तितो यथार्थ हो नि त होइन अब त्यस भएदेखि त यसको पहल त एमालेबाटै सुरु हुनु पर्यो नि त अब सहमतिको सरकार निर्माण गर्नको लागि अब त्यो कुन चरण पहल गर्दा एमालेलाई दुईवटा फाइदा हुन्छ एउटा सरकारबाट अहिले तत्कालै हटिहाल्नु पर्दैन होइन केपी ओलीको सत्ता अर्थात् केपी ओली प्रधानमन्त्री भएर अझै छ 8 महिना जान पाइन्छ होइन यसमा रिस देखाउने पनि होइन अर्कालाई अर्कालाई चाहिँ धम्की दिने पनि होइन होइन बिस्तारै फकाउँदै कुरा के राख्दै होइन सम्झाउँदै तर हाम्रो प्रधानमन्त्रीको कुरा कहाँ हुन्छ र अपोजिसनको लिडरको जस्तो छ त उहाँको कुरा त होइन त्यो पनि बेठिक कुरा हो होइन मान्छेले त्यसो भन्छन् तपाईँको एक प्रकारले भन्यो भने उहाँको स्वभावलाई नसुहाउने कुरा हो त्यो त्यस्तो भन्नु हुँदैन जहाँसम्म चाहिँ के भने प्रचण्डकै कुरा छ अझ चाहिँ के भने उहाँलाई त उहाँले हेपेको महसुस गर्ने कुनै पनि हिसाबले चाहिँ त्यस्तो अभिव्यक्ति उहाँबाट हुनु हुँदैन र त्यस्तो खालको वातावरण हुनु हुँदैन होइन र उहाँले पनि अडङ्गा सिर्जना गर्ने किनभने आफ्नो शक्ति छ तपाईँसँग भएन भने उहाँसँग छ भनेर भन्ने पाराले पनि जानु हुँदैन उहाँ तपाईँको विचारमा सहमतिको सरकारको अब यात्रा प्रारम्भ गर्दाखेरि अब हुन्छ अब होइन बिल्कुल हुन्छ कारण दुईटा छन् मैले भनिहालेँ एउटा अहिले संविधान कार्यान्वयनको चाहिँ एउटा बाध्यकारी परिस्थिति छ हाम्रो यसमा पनि जोडेर यसमा एउटा पुछेर प्रश्न सोधिहालेँ तपाईँलाई प्रधानमन्त्रीको एउटा अभिव्यक्ति आयो नि यो बाख्राको टाउकोमा भैँसीको सिङ्गी के भने चाहिँ यो उहाँ यसो गर्दाखेरि त उहाँलाई माथि एउटा आशंका छँदै थियो कि मानिसहरू भन्थे कि प्रधानमन्त्री संहिताप्रति प्रतिबद्ध हुनुहुन्न भनेर उहाँले यो भनिरहँदाखेरि हाम्रो अहिले जुन परिस्थिति छ राजनीतिक अवस्था देशको अवस्था त्यो हेर्दा चाहिँ संहिता भारी नै हो भन्ने खालको अभिव्यक्ति पो आयो त्यस्तो होइन त्यस्तो भन्नुभएको होइन भनेर उहाँले हिजो संसदमा भनिसक्नुभयो जो संहिताको कार्यान्वयनको पक्षमा छ जो संहिता कार्यान्वयन गर्नका निम्ति प्रतिबद्ध भएर लागेको छ जो संहिता कार्यान्वयन गर्ने गरिकन संविधान ल्याउँछ त्यो चाहिँ संहिता विरोधी अनि चाहिँ अरू चाहिँ संहिता पक्षधर हुन्छ यस्तो पनि कुरा हुन्छ भनेर हिजो उहाँले चाहिँ संसदमा चाहिँ कडाकडी बोल्नुभयो अब जहाँसम्म उहाँले उखान तोक्का जे भन्नुहुन्छ नि कतिपय कुराहरू उहाँले मात्र बुझ्नुहुन्छ त्यो म पनि बुझ्दिनँ होइन त्यसले गर्दाखेरि चाहिँ नि यो किन के कसरी चाहिँ कतातिर भनिराख्नु भएको छ होइन म त्यतातिर जान चाहन्छु त्यसमैदेखि सहमतिको सरकारको यात्रा अब प्रारम्भ गर्नको लागि ढिला गर्नुहुन्न भन्ने तपाईँको भनाइ बिल्कुल हुँदैन अब यो ढिला नगर्दाखेरि जस्तो केपी ओलीको नेतृत्वमा सहमति त मान्दैन भनेर अरूले भनिसके मानेको भए त यो सहमतिको सरकार बनिसक्थ्यो अब यसको लागि एमाले के त अब अरू कोही आउँछ भने त्यसको लागि तयार हो वा एमाले भित्रै अरू नेताहरू जो छन् त्यस्तो हुँदैन त्यस्तो किमार्थ हुँदैन एमालेको नेता फेरिएर भने माधव नेपाल पनि बोलिराख्नु भएको छ नि अचेल उहाँले जुन सहमतिको सरकारको राष्ट्रिय सहमतिको सरकारको निम्ति अर्कोले माधव नेपाल अब गएर प्रधानमन्त्री भएर सहमतिको सरकारको नेतृत्व गर्ने भन्ने खालको कुराहरू त्यो हुन्छ भन्ने मलाई लाग्दैन त्यस्तो गर्नु पनि हुँदैन अहिलेलाई त्यसो भए एमालेको नेतृत्वमा भयो ओलीको नेतृत्वमा भयो ठिकै छ ओलीको नेतृत्व किन फेर्नु पर्ने एउटा कुरो राष्ट्रिय सहमतिको निम्ति बाधक हुनुपर्ने यस मानेमा कि उहाँको नेतृत्वमा सहमतिको सरकार बन्नको लागि सफल भइदियो त आज 9 महिना भइसक्थ्यो त्यो नभएको हुनाले अब 9 महिनाको कुराकानी गर्दाखेरि कार्यकालको कुराकानी गर्दा होइन होइन मतलब उहाँकै नेतृत्वमा सहमतिको सरकार बनायो भए त आज यो समस्या हुँदैन थियो नेपाली कङ्ग्रेसको अथवा स्वर्गीय आदरणीय नेता सुशील कोइरालाजीले त्यति बेला नतोड्नु भएको भए
राष्ट्रिय सरकारको कुराकानी गर्दा सहमति सरकारको कुराकानी गर्दा त्यतिखेर नै हुन्थ्यो मैले त भनिहालिनँ अघि नै त्यो कोर्स नै के भन्दाखेरि हामीले गलत कोर्समा हिँड्यौँ हो अब त्यही त त्यो त भयो अब हामीले जति बेला बुझ्छौँ बुझिसकेपछि करेक्सन गर्नु पऱ्यो नि अब करेक्सन गर्नु भन्नुको मतलब तपाईँ करेक्सन भनेको नेपाली काङ्ग्रेस आउनु पऱ्यो सरकारमा यो सरकारमा यो सरकारमा आउनु पऱ्यो सरकारमा आउनलाई उसलाई कुन कुराले छेकेका छ त भनेर भन्दाखेरि आफै प्रधानमन्त्री हुन पाइन्छ कि पाइँदैन भन्ने खालको कुरा हो उसको भनाइ त प्रष्ट छ नि प्रमुख दल मात्रै एउटा प्रतिपक्षमा बस्नुपर्छ उसले त्यो पो भनिरहेको त्यो त त्यो भएपछि राष्ट्रिय सहमतिको सरकारको कुराकानी गर्नु बेकार हुन्छ उस्तो भन्दैछ सरकारमा सहमति होइन एजेन्डामा सहमति गरौँ भन्छ त एउटा नर्मल खालको चाहिने सिचुएसन यदि मुलुकको हुँदो हो त सामान्य खालको परिस्थिति हुँदो हो त उनीहरूले भनेको कुरा एकदम जायज हो लोकतान्त्रिक विधि पद्धति मूल्य मान्यता अनुसार पनि नि एउटा मेजर पार्टी प्रमुख प्रतिपक्षी भएर के चाहिँ नि एउटा चाहिँ सरकारको ओभरसाइट मोनिटरिङका लागि चाहिँ एउटा रहनै पर्छ त्यसो गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस रहेको जे खालको कुरा छ अहिले चाहिँ वास्तवमा यो उपयुक्त बेला त होइन त्यसो भएदेखि अब प्रधानमन्त्री बन्ने पालो प्रचण्डको हो त म चाहिँ के भन्छु भनेर भन्दाखेरि अब मैले भने जस्तो नि अब यो फर्मुला यसका बाहिर बाहिर पनि चर्चा भएका छन् अब तपाईँको लोकप्रिय यो सञ्चार माध्यमबाट म त्यो कुरा भन्न चाहन्छु हेर्नुहोस् होइन मेरो कुरा सँगै सुनाउन नसुनेपछि तपाईँको टेलिभिजनमा सुनाइदिन्छु म के भन्छु भनेर भन्दाखेरि पहिला स्थानीय निकाय भनेर भने पनि नगरपालिका गाउँपालिका जे जे भन्छौँ हामी होइन यसको पहिलोचोटि हामी निर्वाचन गर्दैछौँ संविधान बनेपछि होइन त त्यो खालको निर्वाचन अहिलेकै सरकारले गरौँ अर्थात् केपी ओली प्रधानमन्त्री भएर नै गरिदिउँ प्रादेशिक संरचनाको जो चाहिँ के भन्दाखेरि चुनाव हो त्यो चाहिँ प्रचण्डजीको नेतृत्वमा गरिदिउँ होइन अनि त्यस पछाडि सङ्घ जुन केन्द्रको चाहिँ प्रतिनिधि सभाको निर्वाचनको कुरा छ त्यो चाहिँ शेरबहादुर देउवाजीको नेतृत्वमा गरिदिउँ तर अहिलेदेखि नै के कुराको ग्यारेन्टी हुनु पऱ्यो भन्दाखेरि नेकपा एमाले माओवादी केन्द्र र काङ्ग्रेस अहिले पनि सँगै हुनु पऱ्यो बिचको अवधिमा नि सँगै हुनु पऱ्यो र अन्तिम अवधिमा नि सँगै हुनु पऱ्यो र 2074 साल माघ 7 गते पछाडिको जो एउटा परिदृश्यको हामी अलिकति कल्पना गरौँ त्यस पछाडिको परिस्थिति भनेका चाहिँ जसले बहुमत ल्याए पनि होइन त्यसको सरकार हुन्छ त्यसले 5 वर्ष काम गर्छ र मुलुक चाहिँ समृद्धिको दिशातिर अगाडि बढ्छ यो बाटोबाट यो रोड म्यापबाट उहाँहरूले जान किन नहुने मलाई बताउनुहोस् त किन नहुने उहाँहरूले वास्तव मुलुकले यही चाहिरहेको छ चाहना त उहाँहरू पनि त्यही भए होला उहाँहरूको चाहना हो भनेर भने उहाँहरूले किन चाहिने सरकारको नेतृत्व गर्नु नि चाहेको आफ्नो नेतृत्वमा चुनाव गराउनु नि चाहेको यो छिपेको विषय एउटा दुर्भाग्य के गर्नुहुन्न भनेर भने उहाँहरूले विगतमा एउटा चिज गर्नुभएको छ दलले दललाई विश्वास नगर्ने वातावरण सिर्जना हुने दलले गरेको चुनावको त्यो परिणामका प्रति होइन त्यो परिणामका प्रति चाहिँ विश्वस्त नहुने हुन त कुनै बेला के भएको छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि प्रचण्डजीले प्रचण्ड बहुमत ल्याउनु भएको छ हो तर अर्को एउटा खिलराजको सरकार आएर निष्पक्ष स्वतन्त्र धाँधलेर चुनाव गर्ने भनेर सबैले भनेको सरकारको चुनाव त्यो सरकारले चुनाव गराउँदाखेरि पनि त उहाँहरूकै माग हो उहाँको हालत किन भयो त्यस्तो कुरा होइन आफूले गरेको कामका लागि जनताले फल दिने हो विधि पनि स्वीकार्ने परिणाम पनि स्वीकार्ने वातावरण त्यो भन्नु पऱ्यो भन्नु पऱ्यो नि हस् यहाँलाई धेरै धेरै धन्यवाद ल धेरै धेरै धन्यवाद यहाँले बोलाइदिनु भयो आदरणीय दर्शक भाइ तपाईँलाई पनि धन्यवाद आज हामीले नेकपा एमालेका नेता गङ्गालाल तुलाधरसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिदा बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला धन्यवाद